यो एपिसोडमा चाहिँ we are gonna learn how to restore from the backup. है हामीले previous एपिसोडमा चाहिँ we did the virtual machine backup. यो एपिसोडमा चाहिँ we are going to restore यी virtual machine, especially DC. मैले domain control एउटा example गरेर लिएको छु. We're gonna do the restoration. है यसको लागि चाहिँ म एउटा sample test file create गर्छु. And just to pretend that this is a very important file, हैन, suppose, हैन. So कसैले चाहिँ यो मसिनमा चाहिँ एउटा important document चाहिँ save गर्यो DC मा, हैन, domain controller मा. So I'm going to turn it off. तर off गर्नु अगाडि चाहिँ because we haven't done the backup. Remember किन भन्दाखेरि हामीले पहिला backup गर्दाखेरि we use the backup on certain days, हैन. So त्यो day hit नभएकोले कारणले गर्दाखेरि चाहिँ we need to do the manual backup अहिलेको लागि चाहिँ, हैन. But I'm going to make sure we still got that file. So admin मा login गर्छु. Yep, so as you can see that file is still here. Now what I'm going to do is I'm going to open the backup and replication console. र यो जुन यो domain controller को हामीले backup create गरेको थियो म manually on गर्छु है. I'm going to pause the screen and त्यसपछि यो complete भएपछि I'm going to resume. So job पनि सकिसकेको छ 14 मिनेट नै सकेको almost 3-4 मिनेट लाग्यो. So even though there is a warning, it's still fixed. अहिले warning को हामी worry नगरौँ. We're going to discuss about the error and warning on different episode. So now for some reason चाहिँ यो server crash भयो. यो DC चाहिँ domain control चाहिँ crash भयो. म यताबाट off गर्छु. Off भयो and त्यसपछि you cannot retrieve the server, हैन. अनि अब entire site नै डाउन हुन्छ तपाईको DC डाउन भयो भने धेरै मसिनहरु डाउन हुन्छ, हैन. So म त्यसलाई चाहिँ अब एउटा सिनेरियो क्रिएट गर्छु. यो डिलिट भयो. Now what you're going to do is now you need to open up the पहिलो सुरुमा तपाईले backup and replication console खोल्नी. होम मा जाने र यहाँ माथि मेन्युमा restore देख्नुहुन्छ. Click on Microsoft Hyper-V. And now we are using the Hyper-V, हैन. यहाँ replica र backup, so replica is completely different, है. So I'm going to currently focus on backup. Restore from backup. यहाँ धेरै अप्सनहरु छ. Guess file restoration, but mostly भनेको चाहिँ entire VM. यो current scenario चाहिँ we're going to restore the entire VM, हैन. यहाँ पनि तपाईले instant recovery, entire VM file restoration अप्सनहरु देख्नुहुन्छ. Instant recovery भनेको चाहिँ तपाईले डाइरेक्ट ब्याकअपबाट रन गर्नु पर्यो भने without restoring prior, so use that option, हैन. But for now I want to entire VM पहिला restore गरेपछि मात्रै virtual machine on गर्ने भन्ने अप्सन मलाई युज गर्नु छ. किन इन्स्ट्यान्ट गर्नु भयो भने चाहिँ तपाईले क्विकली अन हुन्छ. के भन्दा त्यसले डाइरेक्ट ब्याकअपबाट चाहिँ अन गर्छ, है. सो नेक्स्ट गरिसकेपछि म चाहिँ यहाँबाट I'm gonna sort this and त्यसपछि sorting गरिसकेपछि पहिलो सुरुमा लेटेस्ट ब्याकअप DC को चाहिँ 4वटा रेजिस्ट्रेसन पोइन्ट तपाईले देख्न सक्नुहुन्छ. म यसमा क्लिक गरेर DC मा पोइन्ट क्लिक गर्नु भने तपाईको सबै रेजिस्ट्रेसन पोइन्टहरु चाहिँ देखाउँछ, है. नोटिस गर्नु होला यहाँ इन्क्रिमेन्टल 3टा छ भने एउटा फुल छ. सो लेटेस्ट चाहिँ मैले जुन भर्खर भएको छ त्यसमा म क्लिक गर्छु. सो हामीले प्रिभियस भिडियोमा चाहिँ यो इन्क्रिमेन्टल फुल एक्टिभ सिन्थेटिकहरु याद गर्नु भएको थिएन. तपाईले याद गर्नु भएको छ भने दिस इज डुइङ द इन्क्रिमेन्टल, है. यो तपाईले हेर्नु भएको छैन त्यो भिडियो गएर हेर्नु होला. सो I'm going to do next. यहाँ तपाईले 4वटा बेसिकली अप्सनहरु देख्न सक्नुहुन्छ इन्क्लुडिङ क्विक रोल ब्याक, हैन. सो पहिलो भनेको चाहिँ रिस्टोरिङ टु द ओरिजिनल लोकेसन, हैन. इट्स क्वाइट सिम्पल. सिम्पल तरिकामा चाहिँ जुन ठाउँमा छ त्यही ठाउँमा चाहिँ तपाईलाई रिस्टोर गर्नु मन छ भने यु डु दी रिस्टोर द ओरिजिनल लोकेसन. सेकेन्ड भनेको रिस्टोर टु न्यू लोकेसन. If you want to restore VM to different host अथवा कम्प्युटर with a different configuration, जस्तै नयाँ VM को नेम, नेटवर्कको सेटिङ्सहरु अथवा स्टोरेज एड गर्न मन लाग्यो अथवा फर सम रिजन तपाईको चाहिँ भर्चुअल मसिन प्रोडक्सनमा चाहिँ क्र्याश हो, करप्टेड भयो and you want to restore to the another Hyper-V सर्भर अथवा SXI सर्भर. हामीले SXI नै अलि करेन्टली गरिरहेछौं, हैन. सरी, Hyper-V नै गरिरहेछौं. So if you want to do that, you choose this second option. So basically restore to the original location, restore to the new location, and there is another one, stays restore, हैन. The final option, हैन. यो भनेको चाहिँ तपाईले let's say if you want to insert a manual script अथवा process before restoring. For example, if you want to restore a production SQL को data server,
जो चाहिँ द्याट हेज ए ब्याङ्किङ इन्फर्मेसन अब क्लायन्टको जस्तै तपाईँको कमनवेल्थ ब्याङ्क छ भने कमनवेल्थ ब्याङ्कले त तपाईँको क्लायन्टको चाहिँ नाम होला इमेल होला ठेगाना होला सबै होला त्यो रिस्टोर गर्दाखेरि त्यसलाई चाहिँ एनोनमाइज नै पहिला गर्ने त्यो एसक्युएल चाहिँ कम्प्लायन्सको रिजनले चाहिँ त्यो कहिले नदेखोस् भने चाहिँ त्यो गर्नु मन छ भने तपाईँले पहिला सुरुमा एउटा स्क्रिप्ट रन गर्नुपर्ने हुन्छ होइन जस्ट एन एक्जाम्पल होइन सो द्याट इट्स कन ब्लर आउट द नेम अथवा एनोनमाइज गर्छ होइन सो त्यो केसमा चाहिँ यु युज दि स्टेज रिस्टोर होइन बेसिकली द्याट्स द रिजन युज दि थर्ड अप्सन सो तपाईँले नोटिस गर्नुभयो होला यो लास्ट क्विक रोल ब्याक भनेको चाहिँ तपाईँले रिस्टोर गर्दाखेरि सर्टेन क्विकली चाहिँ तपाईँले सर्टेन कुराहरू चाहिँ ओन्ली द चेन्जेस ब्लक्स बिट्विन द ब्याकअप र करेन्ट भिएम तपाईँले जब ब्याकअप लिनुभयो र अहिले करेन्ट सिचुएसनसम्म मात्रै तपाईँले रिस्टोर गर्नु मन छ भने चाहिँ यो गर्ने किनभने यसले चाहिँ टाइम तपाईँको छिटो हुन्छ जस्तै फर इक्जाम्पल तपाईँको विन्डोज क्रास भयो आफ्टर अपडेटिङ सिस्टम होइन तपाईँको कुनै पोर्ट ब्लक भयो अपरेटिङ सिस्टम अपडेट गर्ने बित्तिकै तपाईँले क्विकली चाहिँ त्यसलाई प्रोडक्सनमा ल्याउनु पऱ्यो भने चाहिँ तपाईँले त्यो सर्टेन चेन्जेसहरू चाहिँ मात्र जे भएको छ ब्याकअपदेखि अहिले करेन्ट स्टेजमा त्यो सर्टेन ब्लक मात्र चाहिँ मलाई कम्प्लिट भिएम रिस्टोर नगरिकन सर्टेन पार्ट मात्र चाहिँ रिस्टोर गर्नु भने चाहिँ यु क्यान डु द्याट है सो फर्स्ट सेकेन्ड थर्ड अनि त्यसपछि थर्डमा फर्स्टमा पनि अप्सन भनेको चाहिँ क्विक रोल ब्याक अप्सन होइन त्यो रिस्टोर चेन्जेस the only block and that has been affected, right? So I'm going to do next and it's going to load all the VM data. Let's check garcha आफ्नो database ma but I need to uncheck that है मलाई त्यो quick rollback गर्नु मन छैन so I'm going to go to previous uncheck that and next अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ before restoring तपाईँको एन्टिभाइरस इन्स्टल छ भने त्यो रिस्टोर गर्नु अगाडि तपाईँलाई क्विक स्क्यान गर्नु मन छ किन भन्दाखेरि अब यदि तपाईँको एन्टिभाइरसले करप्ट भएको छ भने फेरि अपडेट रिस्टोर गरिसकेपछि पनि सेमै नै हुन्छ सो तर तपाईँलाई एक्चुली एन्टिभाइरसले नै स्क्यान गर्नु मन छ भने यु क्यान डु द्याट इज अल है सो रिस्टोर रिजन आम जस्ट कन पुट अ बेसिक रिजन हियर रिस्टोरिङ डोमेन कन्ट्रोलर हिट नेक्स्ट यसले अब भर्चुअल मेसिनलाई भिएमलाई चाहिँ तपाईँको भेरिफाई गर्छ now it says it's gonna delete that existing VSDX file हैन जुन चाहिँ तपाईले अब इन्फ्रास्ट्रक्चर डिलिट तपाईले रिस्टोर गर्ने भएकोले इट डजन्ट म्याटर तपाईले यहाँ पावर अन गर्न मिल्छ वन्स भिएम रिस्टोर भइसकेपछि अटोमेटिक अन गर्ने अप्सन पनि हुन्छ हैन सो चेक गर्नु भयो भने सो इट स्टार्टेड नाउ टु रिस्टोर द भिएम यसले कम्प्लिट पनि गर्यो अलमोस्ट 2-3 मिनट्स लाग्यो now I'm gonna check if the DC domain control is restored or not. So I'm gonna open the main server जसमा चाहिँ हाम्रो virtual machine hosted छ यहाँ देख्न सक्नुहुन्छ DC on पनि भइसकेको छ restore पनि भइसकेको छ है so I'm gonna log in and see if we still have that txt file यहाँ देख्न सक्नुहुन्छ तपाईले we got that text file that we created even after the file is deleted or the server is crashed. Hey, so restore is successful.